जनार्दन शर्मा लडाकु कमान्डर भएर आएका मान्छे, हिजो उनी नै हुन् तत्कालीन सभाध्यक्ष सुभाष निमगमाथि प्रहार गर्न रोस्टममा उक्लिन खोज्ने मान्छे दौडेर। आज उनै हुन् ती रोस्टम घेरिरहेकाहरूको आक्रमणबाट बच्न दौडी दौडी छापामार शैलीमा, एउटा गुरिल्ला शैलीमा, कमान्डो शैलीमा रोस्टममा पुगेर आर्थिक विधेयक चाहिँ उनले त्यहाँ पेश गरे। भनेपछि यसले के सङ्केत गर्छ? संसद बस्नै नसक्ने अवस्था छ। शेरबहादुरले फेरि विघटन गरिदिएर चुनावमा पो जाने पो हुन् कि भन्नेहरू पनि छन्। के देख्नुहुन्छ यसले? यो गाई जात्राले के भन्छ? एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता वा सीमितता त्यसले सिर्जना गर्दैन भनेपछि एमसीसी चाहिँ सार्वभौम सत्ताभन्दा ठुलो रहेछ कि रहेछ? के कुरा गर्नुहुन्छ तपाईँहरू? परमादेशको सरकार आएपछि, विदेशीको कम्फोर्टेबल सरकार बनेपछि, विदेशीको जब कम्फोर्टेबल सरकार आयो अनि एमसीसी आयो। अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसीको अनुदान प्रयोग गर्न पाइँदैन। नेपाली जनतालाई थाहा छ अमेरिकाको नीति के हो। अन्य सम्झौताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन भनेपछि एमसीसी चाहिँ सार्वभौमभन्दा माथि रहेछ नि। यति पढेर बुझिँदैन? तपाईँ परराष्ट्र मन्त्री हुनुभयो, तपाईँ उतै अमेरिकाकै पालित पोषित हो, हामीलाई पनि थाहा छ नि। भगवानको कुरा नगर्नुहोस् न धर्मनिरपेक्ष भएर। म त धर्म मान्छु नि त। तपाईँले मानेर हुन्छ, तपाईँको देशले मानेको छैन नि। फतेमा पुगिनु होइन, सुमार पुगिनु होइन, केपी ओली शर्माजीकोमा कुकुरको मासु खाइन् कि खसीको मासु खुवायो केपी ओलीजीले, थाहा भयो। नेपाल सरकारले एमसीसीलाई लेखेको चिठी नेपालको सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा परेर छ। के हेरेर सही गर्नु? जर्मन बेलायतमा चाहिँ आइपिएस र एमसीसी सँगै जान्छ अनि नेपालमा आउँदा चाहिँ त्यो मेची नदीभन्दा उता पारि नै बस्छ। के हुन्छ? मेरो राष्ट्रको सम्प्रभुता अर्कालाई सुम्पे अधिकार, मेरो सम्प्रभुता अर्कालाई सुम्पे भनेर चिठी लेख्ने त सरकार, अनि त्यसमा देशको आम सञ्चार, देशका बुद्धिजीवी, देशका नागरिक बोल्छन् भनेर त विज्ञप्ति निकाल्ने, तँलाई कारबाही किन नगर्ने? मलाई तुइन चुडाएर मार्दा त इन्डियन र अमेरिकनहरूको दलाल राष्ट्रघाती सरकार मेरो नेपालीलाई पक्रेर थुन्ने। वर्तमान प्रधानमन्त्री, कानुन मन्त्री त्यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने कुनै एउटा मान्छेले के पढेर 2017मा सही गरेछ? यो सभामुखको काम साँच्चीकै प्रचण्डको कार्यकर्ता भएर गरे हो। उनले एमालेका 14 जना सांसदलाई कारबाही गरेनन् भनेर एमालेले संसद अवरुद्ध गरिरहेछ। त्यो नहुँदासम्म नखोल्ने भन्छ संसद। अब के शेरबहादुर यही बहाना बनाएर संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने हुन् अथवा के हो? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा आज फतिमा सुमार जो एमसीसीको उपाध्यक्ष यति बेला नेपालमा छिन्, उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट सुरुवात गरेको भेट अहिले हामी कुरा गरुन्जेलसम्म प्रचण्डसम्म आइपुगेको छ। यसपछि सायद प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने छिन्। अमेरिकाबाट नेपाल आएर एमसीसीको अन्तिम युद्ध लड्दै गर्दा उनले एमसीसी सदनबाट पारित नगरे अथवा एमसीसी कार्यान्वयनमा नल्याए नेपाललाई ठुलो अहित हुने चेतावनी दिएकी छिन्। यो चेतावनी हो, आग्रह हो, के हो? नेपालमा आएर नेताहरूका घर घरमा, चोटा चोटामा, कोठा कोठामा एमसीसीका उपाध्यक्ष पस्नु र नेताहरूलाई त्यो निर्देशन दिनुले के सङ्केत गर्छ? यो एउटा विषय छ। अर्को विषय छ संसदभित्रको हङ्गामा, जहाँ पूर्व माओवादीका कमान्डर वर्तमान अर्थमन्त्री जनार्दन शर्माको आजको कमान्डो दौड, गुरिल्ला दौडले एकपटक मान्छेलाई झस्काएको छ। उनी संसदमा दौडेर एमालेले रोस्टम घेर्यो, ओइल घेर्यो, त्योबाट बच्नका लागि उनी दौडेर रोस्टममा पुगेर आर्थिक विधेयक, आर्थिक अध्यादेशहरू, प्रतिस्थापन विधेयकहरू पेश गर्ने। संसदभित्रको यो गतिविधिले के सङ्केत गर्छ? कुनै बेला जनार्दन शर्मा स्वयं संसदको ओइल घेर्न, रोस्टम घेर्न तत्कालीन सभाध्यक्ष सुभाष निमाङमाथि आक्रमण गर्न गएका थिए र आज उनैमाथि आक्रमण हुने डरले उनी संसदमा कुदेको दृश्यले मान्छेहरू एकपटक हाँसेका छन्। संसदीय व्यवस्था एकपटक जगत हँसाएको छ। यो र यस्तै विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यति बेला नेपालमा प्रमुखताका साथ छाएका दुईवटा विषय छन्। एउटा एमसीसी उपाध्यक्ष फतिमा सुमारको नेपाल भ्रमण र नेताका घर घरमा, कोठा कोठामा, चोटा चोटामा पुगेको विषय, र अर्को संसदभित्रको गाईजात्रा।
सुरुमा म फतिमा सुमारको नेपाल भ्रमणबाटै कुराकानी अगाडि बढाउँछु। एमसिसी उपाध्यक्ष फतिमा सुमार नेपालमै आएर पूर्व प्रधानमन्त्रीहरूलाई, अब सायद बालवाला प्रधानमन्त्री पनि भेट लिन्, तिनीहरूलाई कोठा कोठामा छोटा छोटामा गएर एमसिसीको बारेमा पाठ पढाइरहेकी छिन्। तिमीहरूको हितमा हुन्छ, गरेनौ भने अहितमा हुन्छ भनेर भनिरहेकी छिन्। यसले के सन्देश गर्छ? हामी सार्वभौम सम्पन्न छौँ अथवा हामी कसैको अधीनमा छौँ अथवा अमेरिकाको एउटा सामान्य स्तरको कर्मचारी आएर हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, हाम्रा नेताहरूलाई यसरी क्लास लिनुले, यसरी निर्देशन दिनुले के सङ्केत गर्छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। अहिले एमसिसीको विषय र फतेमा सुमार नेपाली राजनीतिका शीर्षस्थ व्यक्तित्व हुँ भन्ने मानिसहरूलाई भेट्न जानुभयो, के गर्न जानुभयो भन्ने कुरालाई चुरो कुरोबाट जे जिज्ञासा राखिएको छ, अहिले फतेमा सुमारको मात्रै हकमा यो लागू हुन्छ र? 62-63 को आन्दोलन पछाडि दिल्लीमा 12 बुँदे समझदारी गरेर आएदेखि अहिलेसम्म यो देशका भूतपूर्व प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्रीहरू छिमेकी मुलुकको सत्ताधारी दलको एउटा विदेश विभाग प्रमुखकोमा त्यसरी लाइन लागेर जान्छन्। तपाईँ अहिले फतेमा सुमारको कुरालाई जुन प्राधान्यताका साथ उठाइराख्नु भएको छ, क्षमा चाहौँ, मलाई यो देशको आम सञ्चारसँग पनि गम्भीर गुनासो छ। अस्ति नेपालका प्रधानमन्त्री अथवा भारतको सत्ताधारी दलका विदेश विभाग प्रमुख विजय चौथाईवाले आएर प्रधानमन्त्री निवास भनेको धर्मनिरपेक्ष देशको प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीको श्रीमती आरजू देउवाले विजय चौथाईवालेलाई राखी बाँध्दाखेरि र ती विजय चौथाईवालेसँग यो देशका भूतपूर्व प्रधानमन्त्रीहरूले लाइन लागेर भेट्दाखेरि यो मेरो देशको आम सञ्चार कहाँ गएको थियो? अनि अहिले अहिले फतेमा सुमारको कुरा हामी जे गरिराखेका छौँ, 2017 मा यिनै ज्ञानेन्द्र बहादुर कार्की अमेरिका गएर सैछाप गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, कोअपरेसन कर्पोरेसन, त्यसलाई बुझाउनका लागि फतेमा सुमार नेपाल आएको कुरा सत्य हो भने, त्यही बुझाउनका लागि आएको कुरा सत्य हो भने, फेरि यो नभन्नु होला कि आएकै कुरा झुटो हो, अर्थमा होइन। उद्देश्य त्यही सत्य हो भने यो देशको वर्तमान प्रधानमन्त्री, कानुन मन्त्री, त्यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने कुनै एउटा मान्छेले के पढेर 2017 मा सही गरेछ? किनभने यो देशको वर्तमान सरकारले एमसिसी बारे अमेरिकी धारणा बुझ्नको लागि पत्र लेख्यो होइन? त्यहाँ नेपाल सम्बन्धी आपत्तिजनक कुरा छन्। नेपाललाई अलिकति अप्ठ्यारो हुने शर्तमा लेखिएका कुराहरू उसले भन्यो नि त, आइपिएसको अङ्ग हो या होइन, नेपालको कानुनभन्दा माथि हुन्छ या हुँदैन, त्यसपछि लेखा परीक्षण नेपालले गर्न पाउने या नपाउने, इन्टेलेक्चुअल प्रपर्टी नेपालको हुने या नहुने, यो क्लियर गराइदिनु पर्यो भनेर अमेरिकाको एमसिसीसँग हाम्रो अर्थ मन्त्रालयले जानकारी मागे। यो मलाई चाहिँ तपाईँहरूले यो प्रश्न सोद्धाखेरि पनि पीडा लाग्छ। तपाईँ हिजो यो देशको नेपाल देशलाई प्रतिनिधित्व गर्दै अमेरिकामा सही छाप गरेको कागज तपाईँले यति सबै प्रश्नका बावजुद किन सही गर्नुभयो? पढ्नु भएको थिएन?
अहिले तपाईँ उसले सोध्यो भनेर प्रश्न गर्ने? तपाईँले हिजो सही छाप गर्दा सही छाप गरेको कागजमा एमसिसीमा अमेरिकाको तर्फबाट के कुरा तलमाथि भएर अहिले प्रश्न पार्दै हुनुहुन्छ? तपाईँले हिजो के बुझेर सही गर्नुभयो? तपाईँले सही गरे हो कि होइन? हो, सही गरे हो भने अहिले प्रश्न गर्ने तपाईँको जनताको विरोध भयो नि, जनस्तरबाट विरोध थेक्न सकिएन। यसैले यो नेपालको सरकार हो, नेपाल देशको सरकार हो यो। तपाईँलाई म भनौँ, अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले, उमेशजी सुन्नुहोस् यो कुरा, नेपाल सरकारले एमसिसीलाई लेखेको चिठी नेपालको सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा परेर छ। के हेरेर सही गर्नु? तपाईँ देश हो, तपाईँ नेपाल हो, नेपाली तपाईँ नेपाली हो, तपाईँलाई लाज छैन? यो त सरकारले चिठी लेखिराखेको छ, मेरो देशको सम्प्रभुता अमेरिकामा बुझाएँ भनेर सही गर्नुभयो। तपाईँले कुरा गर्नुहुन्छ अहिले भनेपछि यसको भागीदार, यसको दोषी ज्ञानेन्द्र बहादुर कार्की हुन्? एकछिन, यसको दोषी भागीदार ज्ञानेन्द्र अथवा रामेश्यामे होइन, यो देशको सार्वभौम सत्ता, सम्प्रभु सत्ता, तपाईँले ल्याउनु भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष कसको इच्छामा ल्याउनु भएको रहेछ भन्ने कुरा हो। नेपालको सम्प्रभुताको प्रश्न फेरि पनि भन्छु म तपाईँलाई, सुनुन् नेपाली जनताले, आफ्नो नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले, देखिसक्यो अमेरिकी नियन्त्रणमा गयो। अर्थ मन्त्रालयले लेखेको चिठीको अंश भन्दै हुनुहुन्छ तपाईँ? अर्थ मन्त्रालय होइन, म नेपाल सरकारले लेखेको चिठी भन्दैछु। नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देख्नुभयो नि तपाईँले, अब कसरी फिर्ता गर्नु? तर गल्ती रियलाइज गर्नु पनि त महानता होला नि। यस्तो गल्ती भएछ नि। होइन, यो तपाईँ देशको सम्प्रभुतामाथि गल्ती रियलाइज गर्ने तपाईँ, र तपाईँले लेख्नुभयो यो चिठी, फेरि पनि भन्दैछु, सार्वभौम अधिकार नै अमेरिकाको नियन्त्रणमा परेको देखिनाले, देख्नुभयो तपाईँले, नेपाल सरकारले भन्यो 4 वर्षपछि देखियो। ए होइन, जुनसुकै वर्ष छोडिदिनुहोस्, मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा छ भनेर मानेर लेखेको चिठी होइन यो। तपाईँ अहिले सम्प्रभु देशमा अनि फातेमा सुमार उसलाई भेटेर त्यसलाई भेट्यो भन्ने? सम्प्रभुताको सही छाप कहिले गर्नुभएछ? 2017 सेप्टेम्बर 29। हो, अब नेपाल बाँकी छ। सरकारले लेखेको चिठी अमेरिकी नियन्त्रणमा देशको सम्प्रभुता गयो। अब तपाईँ केपी ओलीकोमा जानुहोस्, विष्णु भट्टराई कहाँ जानुहोस्, कृष्ण भट्टराई कहाँ जानुहोस्, देश बुझाइसके, बुझाउनु भयो भन्ने कुरा लिख थियो नेपाल सरकारको चिठी। त्यसो भए फतिमाले आएर आग्रह गर्नु, अपिल गर्नुको के छ त अर्थ? मेरी बिल्ली मुझी से म्याऊ, हिजो तपाईँ मेरो पाउमा मोहर राखेर ढोग्नु भएको छ, अहिले फतेमा आएपछि लाइन लागेर नमस्कार नगरेर के गर्नुहुन्छ? के उद्देश्यका साथ आइले? एकैछिन, अब त्यसमा अमेरिकाको जवाफ, अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसिसीको अनुदान प्रयोग गर्न पाइँदैन। नेपाली जनतालाई थाहा छ अमेरिकाको कानुन के हुन्छ, अमेरिकाको नीति यो हो भन्ने नेपाली जनतालाई थाहा हुन्छ। एमसिसीमा सही गर्दा नेपाली जनताले मान्नुपर्छ कि पर्दैन? तर तपाईँहरूले पढ्नु भएको छैन अरे, नबुझी विरोध गर्नु भएको छ अरे। शेरबहादुर देउबा त यसो भन्दैछन् नि त। यसैले त म भन्दैछु, उसले लेखेको चिठी भन्दैछु, मेरो कुरा भने होइन नि। अहिले शेरबहादुरले, यी कुलङ्गारहरूले, राष्ट्रघातीहरूले अमेरिकालाई लेखेको चिठी पढ्दैछु म तपाईँलाई, र यो कुरा होइन भन्ने हिम्मत छ यो सरकारको। अझै अर्को कुरा, अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि
एमसिसीको अनुदान प्रयोग गर्न पाइँदैन। नेपाली जनतालाई थाहा छ अमेरिकाको नीति के हो? नेपालको कानुन तिमी ज्ञानेन्द्र बहादुर कार्कीलाई, तिमी शेरबहादुर देउवालाई थाहा छैन। अनि उहाँले प्रश्नसँग भन्यो अमेरिकाले पाइँदैन भन्ने कुरा दफा 5(1)(ख)(3) ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसिसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो, तर एमसिसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता वा सीमितता त्यसले सिर्जना गर्दैन भनेपछि एमसिसी चाहिँ सार्वभौम सत्ताभन्दा ठुलो रहेछ कि रहेछ? के कुरा गर्नुहुन्छ तपाईँहरू? शेरबहादुरले भन्यो, विष्णुबहादुरले भन्यो, पढ्नुहोस् न। अब उहाँले तपाईँहरूले पढ्नुहोस् न भन्छन्। हो, यो मैले बनाए हो। यो नेपाल सरकारले सार्वजनिक रूपमा, अनि अहिले जनार्दन शर्मा भन्ने एउटा मान्छे अर्थमन्त्री छन्। नेपाली जनताको सरकार होइन, हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। यो श्री 5 को सरकार, यो परमादेशको सरकार, विदेशीको कम्फर्टेबल सरकार। फतेमा सुमारले फोन गरेर चिठी लेखेर अर्थमन्त्रीलाई भनिन्, जनार्दन शर्मालाई, कि एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दा वर्दा भनेर, र अर्थमन्त्री बहुत खुसी छन्। म तपाईँलाई पाखण्डको कुरा भन्दैछु सुरु कुरो। अनि जनार्दन शर्माको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड के भन्छ? एमसिसी सम्झौता संशोधन नगरिकन लागू हुँदैन। त्यति मात्रै होइन, आज फतिमासँग भेटेर उनले राष्ट्रिय सहमति गरेर एमसिसी पास गर्नुपर्छ भने फेरि यो हुन त प्रश्न त्यही छ, वाद विवाद त गर्नै पर्यो। फेरि म तपाईँलाई के मेरो कन्टेन्ट पुरा गर्न पाएको छैन मैले। एकदम मेरो पार्टीको, म अर्थमन्त्री सरकारको, मेरो पार्टीको अध्यक्षले एमसिसी संशोधन नगरिकन पास हुँदैन भन्दैछ, भनिराखेको छ, र म त्यो पार्टीको सदस्य हुँ भने फतेमा सुमारसँग मैले हात मिलाए पनि, गुलियो कुरा गरे पनि त्यसको विश्वसनीयता, त्यसलाई पत्याउने, जनार्दन शर्मासँग फतेमा सुमारको यो कुरा भयो भनेर त्यसैलाई बोकेर हिँड्ने आम सञ्चार बुझ्दैनन्। यति हिम्मत छ त्यो जनार्दन शर्माको? पास गर्दैन भन्ने हो। यसै कारणले गर्दाखेरि अब तपाईँले यत्रो चिठी लेख्नुभयो, सवाल जवाफ हामी फेरि पनि गर्न सक्छौँ। तर अमेरिकाले के भन्यो? अनुदान कुनै सैन्य रणनीतिसँग जोडिएको छैन। नम्बर 1। एमसिसी भन्दा नेपालको संविधान माथि छ। नम्बर 2। हस्ताक्षर भइसकेको सम्झौता अब संशोधन हुन सक्दैन। नम्बर 3। अर्को उसलाई लेखा परीक्षणको कुरा पनि नेपालले गरिरहेछ भनेर भने एकैछिनमा यो म संयमका लागि निवेदन गरौँ। अनुदान कुनै सैन्य रणनीतिसँग जोडिएको छैन। एमसिसी भन्दा नेपालको संविधान माथि छ। हस्ताक्षर भइसकेको सम्झौता अब संशोधन हुन सक्दैन भनेपछि अरू यी माथिका कुराको अर्थै भएन। सम्झौता भइसकेको छ, अब संशोधन हुँदैन। ल अब तिमीले संविधानभन्दा माथि छ भन, तल छ भन, एमसिसी छ भन, छैन भन, हुँदैन। किन संशोधन हुँदैन? नेपाल सरकारले नै भन्यो नेपालको सम्प्रभुताभन्दा माथि एमसिसी छ। यो कुरा बुझ्नु पर्यो के। अब कसरी छ? फेरि पनि यही देशका, यही राष्ट्रघाती राज्य व्यवस्थाका अमेरिकाका लागि पूर्व नेपाली राजदूत शङ्कर शर्मा भन्ने मान्छेले के भन्यो? यो पूर्वाधार र विकास मात्रै हो। युरोपियली युनियनसँग आइपिएस नीति छ अमेरिका। बेलायतमा त झन् आइपिएस डिभिजन नै छ। फ्रान्स र जर्मनमा पनि छ। आर्थिक समृद्धि र स्थायित्वको लागि मात्रै हो रे नेपालमा चाहिँ। यो कुनै सधैँ दिमागले बुझ्छ यो शङ्कर शर्मा भन्ने मान्छेले? त्यति मात्रै होइन चुरो कुरो। म तपाईँलाई पीडाका साथ भनौँ, अब अमेरिकाको पूर्व राजदूतले त्यसो भन्छ नेपालका लागि, अमेरिकाका लागि पूर्व नेपाली राजदूतले,
अब चीनका लागि पूर्व नेपाली राजदूत के भन्छ? टङ्क कार्की, यो संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीति विरुद्ध छ, संविधानमाथि आपत्तिजन्य छ, आइपिएससँग जोडिएको छ, यसले सार्वभौमिकतालाई धक्का दिन्छ। के हो सत्य? फातेमा सुमार जहाँसुकै जानुहोस्, तपाईहरू जहाँसुकै जानुहोस्, आम सञ्चारहरू जोसुकैसँग जुनसुकै प्रकारको वाद प्रतिवाद गरोस्, यो के हो? तर अमेरिकाले होइन भने हामीले कसको सुन्ने खासमा? एकछिन, चीनका लागि नेपाली राजदूतको सत्य हो, अथवा अमेरिकाका लागि पूर्व राजदूत, नेपालका पूर्व राजदूतको सत्य हो, अथवा अमेरिकाले बोले सत्य हो, अथवा नेपाल सरकारले, अब अथवा तपाईँहरू जो विरोधमा हुनुहुन्छ आम विरोध होइन, तपाईँको देशको दुईटा राजदूत, एउटा चीनको एउटा अमेरिकाको, फरक भनेपछि यो देशको राष्ट्रिय राजनीति परराष्ट्र नीतिको मूल आधार के रहेछ? म विरोध, तपाईँ समर्थन, त्यो विरोध म समर्थन, प्रश्न होइन। के रहेछ देश भनेको? किनभने एमसीसी सम्झौतामा जे दस्तावेज लेखियो, दस्तावेज त त्यही नै छ नि। तपाईँ पढ्दा आइपिएस देख्नुहुन्छ, ऊ अमेरिकीले पढ्दाखेरि सहयोग देख्छ। अब फेरि म तपाईँलाई भनौँ, के हो एमसीसी? मैले बुझेसम्म, मेरो अल्पज्ञान पनि हुनसक्छ, क्षमा चाहन्छु म। मिलेनियम च्यालेन्ज कर्पोरेसन, शताब्दीका चुनौतीसँगको गठबन्धन होइन? नेपाललाई यो शताब्दीमा के चुनौती आए र ती कुन कुन चुनौती हुन् र तिनलाई समाधान गर्ने भन्ने छ यहाँ कहीँ? के हो चुनौती भनेको? नेपाललाई गरिबीको र बेरोजगारको चुनौती त छ। नो, नेपालको आर्थिक हित, समुन्नति र समृद्धिका लागि भन्दा तपाईँले च्यालेन्ज भन्नुपर्छ। त्यो हेल्प, एड भन्न सकिन्न। किन च्यालेन्ज? जसरी युएस एड त हामीले स्वीकारेकै हो। किन च्यालेन्ज? अमेरिकाको चुनौती होला, हाम्रो चुनौती होइन। हो, त्यसैले अमेरिकाको चुनौती, विश्वशक्ति अमेरिकासँग टक्कर दिन सक्ने हाम्रो उत्तरी छिमेकी राष्ट्र चीनको शक्ति, संसारमा बढेको दबदबा र बीआरआईसँगको चुनौती होइन भने संसारमा नेपालको कुन चाहिँ देशसँग के वैरभाव छ र चुनौतीको कुराको, र कुन चुनौतीलाई सामना गर्न अमेरिका र नेपाल मिलेर त्यसको विरुद्धमा जानु पर्यो? याद छ कहीँ? र फेरि उसले चिठी लेख्यो, त्यसले पत्र लेख्यो भनेर हामी भन्ने, नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता तथा सुशासन र पारदर्शीलाई आधार मानेर यो 50 करोड डलरको संशोधन, नेपालको लोकतन्त्र र सुशासन फातेमा सुमारले गर्छिन्। किनभने सम्प्रभुता त अमेरिकामा बुझाएछ नि त ज्ञानेन्द्र बहादुर कार्कीले। तिमीले चिठी लेख्या छ, मेरो सम्प्रभुता त यो दफा 5 मा त मेरो देशको सम्प्रभुता त तिम्रोमा गयो भनेर लेख्यौ। विधिवत सरकारले लेखेको चिठी हो भनेपछि अब हाम्रो देशको स्वाधीनता सम्प्रभुता बाँकी छ। अब के छ त? एकैछिन हामी हतार नगरौँ। एमसीसी, तपाईँले मलाई आर्थिक सहयोगै दिनुभएको रहेछ। अघि तपाईँले भनेको कुरा, म गरिब छु, मलाई तपाईँ 50 करोड डलर दिँदै हुनुहुन्छ। तपाईँले कहिले गर्नुभएको सम्झौता? 2017 मा। अनि मलाई पैसा चाहिएको छैन, तपाईँ दिन्छु कि दिन्छु भनेर घर घर किन आउनु भयो? यदि आइपिएस होइन भने त्यो पैसा दिनलाई अमेरिकाबाट तपाईँ किन आउनुभयो? नबुझिया हुनाले बुझाइदिन आएको रे नि त। नेपालीहरूले बुझेनन् रे। किनभने नेपालीहरूले त बुझेर नेपालको सम्प्रभुता त अमेरिकामा बुझाएछन् नि त दफा 5 ले।
तपाईँले लेख्नुभएको पत्रको कुरा गर्दैछु म। र परमादेशको सरकार आएपछि, विदेशीको कम्फर्टेबल सरकार बनेपछि, विदेशीको जब कम्फर्टेबल सरकार आयो अनि एमसिसी आयो। र अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, उहाँहरूले, यो सरकारले सार्वजनिक रूपमा विज्ञप्ति जारी गरेर सुरु कुरो प्रत्यक्ष परोक्ष रूपमा अथवा टीका टिप्पणी गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता गतिविधिले आयोजना कार्यान्वयनमा बाधा पुग्यो आदि इत्यादि देशको तपाईँहरू जस्तो बोल्ने विश्लेषकहरूले बोल्न पाइएन। हो, होइन, एकैछिन म बोलौँला नबोलौँला, आम सञ्चार र उसलाई खबरदारी गर्यो। अब म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, संविधानको धारा 5, यिनीहरूको संविधान है, यसले राष्ट्रिय हित भनेर के लेख्या छ? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रहित प्रतिकूलको आचरण कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुन्छ। नेपालको सम्प्रभुता 2017 मा शेरबहादुर देउवाको सरकारको ज्ञानेन्द्रबहादुर कार्की भन्ने मान्छेले अमेरिकामा सही छाप गरेर बुझाएको रहेछ भन्ने नेपाल सरकारको पत्रले देखेको देखेन। अनि राष्ट्रघात गर्ने त सरकार, राष्ट्रहितको पक्षमा नेपाली जनता बोले, पत्रकार बोले, विश्लेषक बोले भनेर तैँले यो सूचना निकाल्ने, पक्रेर देखा त। राष्ट्रघात गर्नेलाई पक्रिने कि सुरक्षा निकायले पक्रिने कि पत्रकार र यो एमसिसीको विरोध गर्नेलाई पक्रिने? कुन कानुन तिमी देखाउ न। यो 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 विज्ञप्ति किन निकालेको? यस कारणले गर्दाखेरि यो नेपाल र नेपाली जनताको सरकार पनि होइन, यसमा नेपाली जनताको अनुमोदन पनि छैन, विश्वास पनि छैन। यसै कारणले गर्दाखेरि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। तपाईले यो संविधानमा लेख्नुभयो। सम्मान्य परमादेशका सरकारज्यू, सार्वभौम सत्ता त तपाईले अमेरिकामा बुझाउनु भएको छ नि, यो संविधानमा लेखेर भयो। अब संविधानसँग बाजेको छैन। म तपाईलाई चुनौतीका साथ भन्न सक्छु, नेपालको सन्धि ऐनको दफा 9 कुनै देशसँग गरिएको सन्धि र नेपालको कानुन बाजियो भने कानुन खारेज हुन्छ, सन्धि लागू हुन्छ। यो संविधान, तपाईको संविधानको धारा 1, यो संविधान नेपालको मूल कानुन हो। योसँग बाजिने जति सबै अरू कानुनहरू खारेज हुन्छन् भनेपछि अनि सन्धि ऐनको दफा 9 ले नेपालको कानुन त खारेज गर्यो नि। तेरो संविधान बाँकी छ। यहाँ कागजमा लेख्यो भनेर तपाईहरु सोध्ने, तपाईहरु कन्टेन्ट बुझेर सोध्नुस्। मेरो एकदम आक्रोश छ। यो राष्ट्रियताको प्रश्न, यो सम्प्रभुताको प्रश्न हो। अनि उहाँहरूले के भन्ने? उहाँहरूले भन्ने अनुदान कुनै सैन्य रणनीतिसँग जोडिएको छैन। तर चीनका लागि नेपाली राजदूत टङ्क कार्कीको कुरा सैन्य रणनीतिसँग जोडिएको छ, अमेरिकाका लागि सैन्य रणनीतिसँग जोडिएको छैन। अनि जर्मन बेलायतमा चाहिँ आइपिएस र एमसिसी सँगै जान्छ, अनि नेपालमा आउँदा चाहिँ त्यो मेची नदीभन्दा उता पारि नै बस्छ। के हुन्छ? सैन्य रणनीतिसँग जोडिएको छैन भनेर किन लेख्नु पर्यो? छ तब नै लेख्नुभयो। तर अमेरिकाले किन छैन भन्यो? किन भन्दैकिन अमेरिकाले छैन लेखोस्, अमेरिकाले छ लेखोस्, तपाईले के सही गरेर आउनु भएको छ? एक र अर्को कुरा के हो भने हस्ताक्षर भइसकेको सम्झौता अब संशोधन हुँदैन। छैन लेखे पनि हुँदैन, छ लेखे पनि हुँदैन। ल अब यो त हामीले बुझाइसक्यौँ। 2017 सेप्टेम्बर 29 मा सर्वस्व हामीले बुझाइसक्यौँ हस्ताक्षर मार्फत। तपाईले कानुनी रूपकै कुरा गर्दाखेरि हैन त? हो नि, हामीसँग छैन अब सार्वभौमता। निश्चित रूपमा एमसिसी र फेरि पनि उहाँहरूले तपाईहरुसँग छैन भनेर पनि जवाफ दिनुभएको छ। जवाफ दिनुभएको छ उहाँहरूले। छ प्रदीप गेवाली अमेरिकाबाट फर्केपछि नै छैन भनेर त्यति बेलाको तत्कालीन परराष्ट्र मन्त्रीले भनिसक्नु भएको थियो। एकछिन, कसले के भन्यो? होइन,
व्हाट डकुमेन्ट सेज, के भन्छ त त्यो सम्झौताले? उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो, तर एमसीसी बाहेकका, फेरि पनि दोहोऱ्याउँछु, एमसीसी बाहेकका अन्य सम्झौताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। भनेपछि एमसीसी चाहिँ सार्वभौमभन्दा माथि रहेछ नि, यति पढेर बुझिँदैन? उहाँले लेखेको चिठी अनि छैन भन्ने तपाईँ? अब नि अनि यो पार्लियामेन्ट, यो प्रतिनिधि सभा नेपाली जनताको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। मेरो सार्वभौम सत्तालाई तलमाथि गर्ने कुरा तैँले पार्लियामेन्टमा सही गरेर हुन्छ? को त? तपाईँ मेरो प्रतिनिधि हो, तपाईँ म होइन। तपाईँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधि हो, तपाईँ सार्वभौम सत्ता होइन। मेरो राष्ट्रको सम्प्रभुता अर्कालाई सुम्पे अधिकार, मेरो सम्प्रभुता अर्कालाई सुम्पे भनेर चिठी लेख्ने त सरकार, अनि त्यसमा देशको आम सञ्चार, देशका बुद्धिजीवी, देशका नागरिक बोल्छन् भनेर त विज्ञप्ति निकाल्ने, तँलाई कारबाही किन नगर्ने? अब नि तपाईँ जसरी आक्रोशित भइरहनु भएको छ, देशको सार्वभौम सत्ता अमेरिकालाई सुम्पेको प्रश्न देखेपछि तपाईँलाई यो एक प्रकारको रिस, आक्रोश उत्पन्न भएको छ नि। तपाईँ नेपाली हो, तपाईँमा नेपाली मन छ, तपाईँलाई नेपालको माया छ। प्रधानमन्त्री तपाईँ जस्तै हो, त्यति बेलाको अर्थमन्त्री, अहिलेको कानुन मन्त्री तपाईँ जस्तै हो, भूतपूर्व प्रधानमन्त्रीहरू, उहाँहरूलाई किन यो कुरा खल्दैन? किन उहाँहरू यो कुरा पढ्नुहुन्न? किन उहाँहरू अमेरिकाको पक्षमा पक्ष पोषण गरिरहनु भएको छ? यो त जान्न पर्यो नि हामीले। यसै कारणले गर्दाखेरि तपाईँले यो राज्य व्यवस्था कहाँबाट लिएर आउनुभयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्था कुन नेपाली जनताको जनमत अभिमतद्वारा तपाईँले लेख्नुभयो संविधानमा? र नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ भनेपछि तपाईँले देशको सार्वभौम सत्ता सुम्पिने गरेर विदेशमा सही छाप गर्नुभयो भने जसको खानुभयो त्यसको गाउनु। तपाईँले नागरिकताका सवालमा भन्नुहोस्, मुलुकको राष्ट्रिय अखण्डतालाई सङ्घीयतामा टुक्र्याउने कुरालाई भन्नुहोस्, विजय चौथाइवालेसँग राखी डोरी बाँध्ने अनि धर्मनिरपेक्ष देशको प्रधानमन्त्री हुने त्यहाँ भन्नुहोस्, अनि पशुपतिमा अर्बौंको जलहारी चढाउने भन्नुहोस्, 11 किलो सुनको भ्रष्टाचार गर्ने तिनै पशुपति विकास कोषका कर्मचारीहरूको अपराध भन्नुहोस्। यी सबै अपराधीको राज्य व्यवस्थामा जसको खाएको छ त्यसकै गाएका हुन् नेपाली जनताको। त्यसैले मैले भने नेपाली जनताले तपाईँलाई सरकार बनाउने अनुमति पनि दिएको छैन, तपाईँलाई जनादेश पनि छैन, मतादेश पनि छैन। अनि यो संविधानको धारा 17(2)(1) क हरेक नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। मेरो देशको जयसिंह तुइन खुस्काएर मार्दा मेरो देशको युवा भाइले सडकमा जुलुस निकाल्यो, नरेन्द्र मोदीको पुतला जलायो भनेर तिमी त्यसलाई पक्रेर कुटेर थुन्ने यो देशको सुरक्षा निकाय देश अफगानिस्तान बनाउँदै हुनुहुन्छ तपाईँ। किनभने अफगानिस्तानमा 87,400 लडाकु, 3 लाख सेना, 3 लाख सेना 87,000 लडाकुका विरुद्ध किन लडेन र छोडिदियो अफगानिस्तान? नेपाली जनताको सेना हुने प्रयास गर्नुहोस्, सम्प्रभुताको रक्षाको सेना हुने प्रयास गर्नुहोस्, नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्ने सुरक्षा बल हुनुहोस्। मेरो देशको जयसिंह भाइलाई मार्दाखेरि मैले यहाँ विरोध प्रदर्शन गरेँ भनेर तिमी मलाई पक्रेर थुन्ने? जयसिंह मर्दा एउटा विज्ञप्ति निकाल्न नसक्ने, भारतले जयसिंह मार्यो भनेर खोइ त विज्ञप्ति, तर मोदीको पुतला नजलाऊ भनेर विज्ञप्ति आयो।
त्यति मात्रै होइन, फेरि पनि यसलाई आक्रोश भन्नुहोस्, पीडा भन्नुहोस्, रिस भन्नुहोस्, जेसुकै भन्नुहोस्, तिम्रो भारतको, पाकिस्तानको, भारतको, चीनको गलवान क्षेत्रका सीमाहरूमा लड्ने मेरो भाइ, छोरो, नाति गोर्खा, भारतीय गोर्खा फौजमा छ। तेरो देशको राष्ट्रियता मेरो भाइले बन्दुक चलाएर बचाइदिएको छ। मलाई तुइन चुडाएर मार्दा त इन्डियन र अमेरिकनहरूको दलाल राष्ट्रघाती सरकार मेरो नेपालीलाई पक्रेर थुन्ने, अनि तपाईँ यिनीहरूबाट राष्ट्रियताको कुरा गर्ने। सरकारले त भने नि, खोज्यो नि त, पार्लियामेन्टमा त देखे। यो पार्लियामेन्ट किन छ? देश जनताको हितका लागि यो राज्य व्यवस्थाले के गर्यो? दुख्दैन, पीडा लाग्दैन? नेपाली जनता होइनन्? म तपाईलाई उदाहरण दिउँ। अहिले यो राज्य प्रणालीपछि बुढाबुढी छन् घरमा, आमा बुवा, दुईटा छोरा। आमा बिरामी भएर मरिन्, यहाँ लडेकी छन्। छोरो एउटा धर्म परिवर्तन गरेर क्रिस्चियन भयो, अर्को हिन्दू छ। आमा मरेकी छन्, क्रिस्चियन भएको भन्छ आमालाई गाड्नुपर्छ, हिन्दू भएको भन्छ आमालाई डराउनुपर्छ। बाबु कुर्सीमा रोइराखेका छ। यिनीहरू एमसीसी गरेर सम्प्रभुता अमेरिकामा बुझाउँछन्। यही हो देश। अनि यिनीहरूबाट फेरि पनि म क्षमा चाहन्छु, नेपाली जनताको प्रतिनिधि हुने हैसियतसम्म पनि यो प्रतिनिधि सभामा देखियो। अब एमसीसीको बारेमा त तपाईँले सरकारले गरेको राष्ट्रघात, सार्वभौम सत्ता कसरी बुझायो, औपचारिक रूपमै प्रष्ट रूपमा बुझायो भन्ने कुरा व्याख्या गरिदिनु भयो। जति बेला यो पत्र लेख्दै थियो त्यति बेला फतिमा सुमार आउने कुराले देश तातिएको थियो। उनी अन्ततः आइन्, बालकोटमा गएर केपी ओली भेटिन्। केपी ओलीको भर्सन चेन्ज भयो। सत्तारूढ दलले के गर्छ त्यो बल सत्तारूढ दलको कोर्टमा छ, उसले जे निर्णय गर्छ त्यसपछि मात्रै हाम्रो औपचारिक निर्णय आउँछ भनेर केपी ओलीले भने। फतिमा फर्किन्, प्रचण्डलाई भेटिन्। राष्ट्रिय सहमतिको आधारमा हामी एमसीसी पास गर्न सक्छौँ राष्ट्रिय सहमति बनाएर भनिन्। प्रचण्ड भन्दा अगाडि माधव नेपाल भेटिन्। माधव नेपालले यो सम्झौता हामीलाई स्वीकार्य हुँदैन, यसको बुदा चाहिने, जहाँ जहाँ घातक छ त्यो परिमार्जन गर्नुपर्छ भनेर माधव नेपालले भन्ने। परिमार्जन हुनै नसक्ने कुरा तपाईँले भनिसक्नुभयो। अब शेरबहादुर देउवा भेट्लिन्, सम्भवतः उनले त पासै गर्नुपर्छ भन्लान्। भनेपछि यी नेताहरूको बोली फरक फरक आयो, तर आशय एउटै देखिन्छ। यिनीहरू के चाहन्छन्? केपी ओलीले हिजो एमसीसी टेबल नगरेकै कारण महरालाई शिकार बनायो भनेर महरा बोल्दैछन् आज। त्यति बेला मलाई एमसीसी पास गर्न केपी ओलीले बडो दबाब दिएको थियो भनेर महरा बोलिसके। माधव नेपालको त्यो भर्सन आयो, प्रचण्डको त्यो भर्सन आयो, शेरबहादुरको पास गर्ने भर्सन आउला। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अब अघिको त्यो कन्टेन्टको व्याख्या तपाईँले गरिसक्नुभयो, कहाँनिर सार्वभौम सत्ता बुझाए त्यो व्याख्या गरिसक्नुभयो। अब यिनीहरूको कोर्टमा बल पुगेको छ नि, अब के गर्छन्? यिनीहरूको भनाइले के सङ्केत गर्छ? र प्रश्नका शब्दहरू तलमाथि भए पनि उत्तर अघि आइसकेका छ। अब फेरि होइन, त्यो कन्टेन्टका कुरा भए यिनीहरूको अब आशय के हो यसरी प्रस्तुत हुनु? यसैले त मलाई भन्न दिनुहोस् न। यसैले त केपी शर्मा ओली सामन्त गोयलसँग मध्यरातमा जे कुरा गरे ती कुरा आफ्नो ठाउँमा छन्। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा एमसीसी पास गर्ने ती कुरा आफ्ना ठाउँमा छन्। अहिले तपाईँले भने जस्तो भर्सन किन चेन्ज भयो त? यही जान्न खोज्दैछु। हो, यसै कारणले गर्दाखेरि नेपाली जनताका प्रतिनिधि हुँ भन्नेहरू वास्तवमा विदेशी शक्तिका ताबेदार रहेछन् भन्ने कुरा प्रुभ भयो। होइन, हिजो तपाईँ प्रधानमन्त्री हुँदा एमसीसी ठिक थियो र पास गर्नुपर्छ भन्नुहुन्थ्यो तपाईँ। अहिले प्रश्न लेखेर पठाउँदाखेरि पनि संशोधन गर्ने होइन, जस्ताको तस्तै पास गर्नुपर्छ भनेर अमेरिकाले भन्दा हिजो तपाईँको पार्टीले संशोधनसहित पास गर्नुपर्छ भनेर जलनाथ खनाल र भीम रावलहरूले दिएको प्रतिवेदन मर्यो भनेपछि यी देशका, यी कसका ताबेदार रहेछन्?
होइन उहाँले प्रश्न भन्नु भएन, पास गर्दैनौँ हामी रोक्छौँ पनि भन्नु भएन, पास गर्छौँ पनि भन्नु भएन, सत्ताधारी दलले के डिसिजन गर्छन् त्यसपछि हाम्रो डिसिजन आउँछ भन्नुभयो। यसको के हो यो कूटनीतिक जवाफ दिनुभयो कि? होइन होइन, यो कूटनीतिक जवाफ होइन, के हो त उहाँले भने? पास होइन, यो लाचार जवाफ हो। एकछिनलाई मान्नुहोस्, तपाईँ सत्तामा बस्दा त्यो कुरा ठिक र पास गर्ने, तपाईँ सत्ता बाहिर हुँदाखेरि अहिले सत्तामा उछ उसलाई सोध भन्ने के भने तपाईँले? तपाईँको कुनै नीति नैतिकता हैसियत कुनै जिम्मेवारी जवाबदेही देखियो? भीम रावल के भन्छन् त? पास गर्न हुँदैन भन्छन्। अनि तिम्रो पार्टीका हुन् कि के हुन्थे? विष्णु रिमाल के भन्छन् फेरि? अनि रिमाल अनि बालकोट, तपाईँहरू सर्वहाराका अधिनायकवादका मान्छेहरू, गरिब नेपाली जनताको उत्थान गर्न लाग्नु भएका मान्छेहरू, अब अमेरिकाका एमसिसीका मालिकहरू आउँदाखेरि तपाईँहरूकोमा महल जस्तो सुख सुविधा सायल छ। बसाइ हेर्नुहोस्। अनि त्यो सुख सुविधा र सायलको स्रोत के? एमसिसी। सक्नुहुन्छ बोल्न? 12 बुँदे समझदारी दिल्लीमा गर्दा उमेश सुवेदी आदरणीय पत्रकारजी मैले तपाईँलाई भनेको छु, याद गर्नुभएको छैन भने दोहोऱ्याउँछु। त्यो 12 बुँदे समझदारी लेख्ने प्रणब मुखर्जी र त्यसको रोहबरमा उपस्थित हुने जेम्स एफ मोरियार्टी, त्यतिखेरका नेपालका लागि अमेरिकी राजदूत, त्यसमा त्यो जगमा यो संविधान, यो राज्य व्यवस्था, यो प्रणाली, अनि यो फातेमा सुमार भन्नेले खित्का छोडेर हाँस्न त मिलेन, तर यिनीहरूको हैसियत थाहा भयो। तपाईँको पार्टीको अर्थमन्त्री मसँग कुरा गरेर सौहार्द्र कुरा भयो भन्छ, अनि त्यो अर्थमन्त्रीको पार्टीको अध्यक्ष एमसिसी संशोधन नगरिकन लागू हुँदैन भन्छ भन्दा त्यो फातेमा भन्ने मान्छे कति हाँसिरह्यो होला अहिले। अनि लीलामणि पोखरेल बरु गठबन्धन तोडिन्छ, बरु गठबन्धनमा छोडेर सरकारबाट बाहिरिन्छ, एमसिसी पास गरिँदैन भन्दैछन् फेरि। हो, परमादेशको सरकार हुँदा कस्तो हुँदो रहेछ? हिजो त परमादेशको सरकार चाहिएको थियो नि लीलामणिलाई, अहिले हेर्नुभयो परमादेशको सरकार। अनि अर्को एउटा नि, तपाईँ त राजा चाहिन्छ भनेरै वकालत गर्नुहुन्छ, प्रष्ट हुनुहुन्छ। राजा विदेश भ्रमणमा जाँदा अथवा राजासँग कूटनीतिक तरिकाले कोही विदेशीहरू आएर बस्दाको बसाइको जेस्चर पोस्चरले पनि एउटा सङ्केत दिन्छ, सम्मानको कुरा हुन्छ त्यहाँ भन्ने कुरा। जस्तो केपी शर्मा ओली हाम्रो पूर्व प्रधानमन्त्री हो नि, हाम्रो सम्मान हो नि, उहाँ व्यक्तिप्रति होइन, उहाँले अङ्गालेको पद त हाम्रो सम्मानित पद हो नि। उहाँको अगाडि फतिमा सुमारको त्यो बसाइको जेस्चर पोस्चरलाई लिएर पनि मान्छेहरूले एउटा कूटनीतिक रूपबाट उनले हेपेको कुरामा बुझेका छन्। जसरी उनको बसाइ थियो त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो पनि एउटा चर्चाको विषय भएको छ। फेरि हेप्या हो होइन? फेरि अर्को दुःख लाग्छ, यो हुन त कहिलेकाहीँ टिप्पणी गर्दा जनताले भन्छन् जतिसुकै राष्ट्रवादी कुरा गरे पनि हिन्दीमा कहिलेकाहीँ उदाहरण दिन्छ यो वकिलले भन्छन् ओर्छन्। एउटा भनाइ छ, मेरी बिल्ली मुझी से म्याउ। तपाईँको यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना गरिदिनका लागि, सर्वहाराको अधिनायकवाद ल्याउनका लागि भारत अमेरिकाले साथ दिए होलान्। हिजो तपाईँ जहाँ गएर पाउ पस्रिनु भयो, अहिले तपाईँ कहाँ खुट्टा उचालेर यसरी बस्नलाई के आपत्ति छ मलाई? फेरि कुन औपचारिक हो त्यो? र तपाईँको घर त्यो शान शौकत कहाँबाट आयो? स्रोत के? यस कारणले गर्दाखेरि फातेमा सुमार होइन, विजय चौथाईवालै आउँदाखेरि के? अस्ति तपाईँ प्रधानमन्त्री हुँदा तपाईँले त्यहाँका खुफिया प्रमुख सामन्त गोयलसँग मध्यरातसम्म के कुरा गर्नुभयो? कुनै प्रोटोकल थियो, हैसियत थियो, इज्जत थियो? अनि हकजहान होली वाइन खान आउँदाखेरि बालुवाटार निवासै छोडेर तपाईँ सोल्टी होटल बस्न गएको होइन भने, अनि तपाईँ अहिले प्रोटोकलको कुरा गर्नुहुन्छ? हाँस उठ्छ मलाई। प्रोटोकल म्यानेज गर्नु भएको छ हिजो। अब नि यो यतातिर माओवादी र एमालेको दुई धार जस्तो देखियो। एक थरीले पास गर्ने कुरा गर्छन्, अर्को थरीले सौहार्द्र कुरा गर्छन्, अर्को थरीले संशोधन कुरा गर्छन् अध्यक्षले, यो त देखिहाल्यो।
नेपाली काङ्ग्रेसबाट अर्थमन्त्री बनेका डाक्टर रामशरण महतले एमसिसी पास गर्न हुँदैन भन्नेहरू नबुझेका राष्ट्रघातीहरू भनेर उल्टो त्यतातिर पो प्रस्तुत भए। बाबुराम भट्टराईले एमसिसी जसरी नै पास गर्नुपर्छ भनेर ट्विट गर्छन्। के हो, तपाईँहरूले नबुझ्या हो कि उनीहरूले नबुझ्या हो कि उनीहरू नेपाली नभए हुन् कि तपाईँहरू नेपाली नभए कि खास के हो? बाबुराम भट्टराई र रामशरण महतको राय चाहिँ के हो फेरि? जिसको खाना उसको गाना। यो देशका तत्कालीन केपी शर्मा ओलीजीकै मन्त्री परिषदमा अर्थमन्त्री भएर निवृत्त भएपछि अमेरिकाका माइक पोम्पियोले त्यो युवराज खतिवडा भन्ने मान्छेलाई अमेरिकाको राजदूत बनाउनका लागि भन्ने कुरा सार्वजनिक भयो। यिनीहरू त सर्वहाराको अधिनायकवाद नि, अघोर कम्युनिस्ट। हेर्नुहोस् त कसले भनेको भनेर चल्दा रहेछ नि। अनि रामशरण महत योभन्दा बाहिर हुन्छ? रामशरण महतको पार्टीको हाकिमै विदेशी ज्वाइँलाई नागरिकता दिन लागिराखेको छ र यो फेरि पनि रामशरणलाई महतलाई नै भन्छु म, नेपाल सरकार तपाईको पार्टीको अध्यक्षले नेतृत्व गरेको सरकारले एमसिसी को दफा 5 मा अमेरिकाको वर्तमान कहाँ भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखियो। तपाईको प्रधानमन्त्रीले भन्दैछ। रामशरण महतजी को त्यो होइन भन्ने खण्डन गर्नुस् न। यो तपाईको सरकार, तपाई परराष्ट्र मन्त्री हुनुभयो, तपाई उतै अमेरिकाकै पालित पोषित हो, हामीलाई पनि थाहा छ नि। टङ्क कार्की को त? तपाई रामशरण महतको कुरा गर्नुहुन्छ, टङ्क कार्कीको कुरा गर्नुहोस् त के हुन्छ? मैले टङ्क कार्कीसँग त स्वयंसँग कुरा गरिसकेको छु। मैले बुझेँ होइन, मैले भन्न खोजेको कुरा के हो भने यदि एमसिसी त जे लेखेको छ त्यसका शब्द भाषा अर्थहरू त तिनै शाश्वत हुन् नि, तर त्यसको बारेमा नेपालमा नेपाली जनतामा यो वाद विवाद र अमेरिकाबाटै फातेमा आएर त्यसलाई पास गर्नुपर्ने चाहिँ कारण के त? यदि त्यो सैन्य रणनीति कूटनीति होइन भने अमेरिका दिएको पैसा उसले तपाईँ हामीले कसैले मैले तपाईँलाई कुनै पैसा दिँदैछु भने म यति जबरजस्ती गर्छु भने त्यहाँ कुनै रहस्य हुँदैन? होइन, मैले त्यही भन्दैछु तपाईँलाई। र अमेरिकाले दिएको पैसा एकदम ठिक छ कि ठिक छ, ठिक छ कि ठिक छ भनेर तपाईँ खोलो लागेर किन गराउँदै हुनुहुन्छ? नेपाली जनताले त भने एमसिसी को पक्षमा विज्ञापन गर्ने आम सञ्चारलाई ढुङ्गा हानेर फुटाइदिन्छौँ भनेर। त्यसो भन्नेलाई गएर फुटाउ त सरकार। हिम्मत छ? यस कारणले गर्दाखेरि अब के हुन्छ? राष्ट्रघातका प्रक्रिया प्रणाली तत्त्व गतिविधि आफ्ना आफ्ना हुन्छ। त्यसो भए मलाई भनिदिनुहोस् त, फतिमा नेपालमै छिन्, उनले मैले अघि पनि सुरुमा प्रश्न सोधेको थिएँ, अलिकति हामी डाइभर्ट भयौँ। हजुर, यो पास गर्यो हितमा हुन्छ, गरेनौ अहितमा हुन्छ भन्नु त्यो धम्की हो अथवा के हो? त्यो मेरो हित तपाईँले किन सोच्नु पर्यो? उनले त धम्की दिन् नि त, कोठा कोठा चोटा। एकछिन कोठा कोठा चोटा चोटामा तपाईँलाई म एउटा उदाहरण भनौँ, अलिकति यो हाँस उठ्दो होला। एउटा मान्छेको घरको तालाको चाबी छुटेछ, चाबी छुटेपछि त चाबी खोल्नु पर्यो, कसरी खोल्ने? अनि उसले त्यो चौकसै फुटालेर त्यो चाबी बनाउने मान्छेको ठाउँमा गएर यो ताला खोल्दै भनेछ। अर्को सहयोगीले आएर भनेछ, ए यो तैँले ढोकाको चौकसै बोकेर आइस्, ढोकै बोकेर आइस्, घरमा चोर पसेर लैजाला नि भनेको। यस्तो पागल कुरा नगर त, ढोकैमा तालचा लागेर म यहाँ आएको छु, चोरभित्र पस्न सक्छ भन्थ्यो अरे। यस्तो प्रश्नको कामै छैन। कहाँ रह्यो देश कहाँ? अनि त्यसले गर्दाखेरि कोठा कोठा चोटा चोटा बेडरुम सेडरुम जानका लागि फातेमा सुमारलाई त शिर झुकाएर नमस्कार दण्डवत गर्नुहुन्छ तपाईँहरू। यो धम्की होइन, हेपाई हो। किनभने हिजो तपाईँ झुक्नु भएको छ। र फेरि पनि हामीले पढ्यौँ, यही सरकार होइन मेरो सम्प्रभुता सिद्धियो भन्ने। जसलाई आफ्नो सम्प्रभुता थाहा छैन त्यो मुलालाई भन्नलाई खुट्टा उतार्नु पारेर बस्नेर गरेर के अप्ठ्यारो? अब म अन्तिममा यो एमसिसी को अन्तिम प्रश्न सोधेर अलिकति दुईटा प्रश्नबाट बिदा हुन्छु।
यदि एमसिसी पास भएन ठिकै छ, सामान्य अवस्थामा जान्छ देश, अमेरिकाको सहयोग रोकिन्छ भन्छन् मान्छेले, कालो सूचीमा पर्छ नेपाल भन्छन्, आइएफजे, एडिबी, यी यस्ता यस्ता संस्थाबाट हुने सहयोग बन्द हुन्छ भन्छन् नेपालले। यदि पास भयो भने नेपाल सैन्य रणमैदान बन्छ भन्छन्। यी दुईटामा हामी सैन्य रणमैदान बन्न हामीलाई किमार्थ स्वीकार्य छैन। यदि अमेरिकाको सहयोग चाहिँ बन्द भयो भने के हुन्छ? अलिकति प्रश्नलाई मोडरेट गरेर बुझ्ने प्रयास गरेँ मैले चाहिँ। तपाईँले एमसिसी पास गर्नुभयो भने बिआरआईको लागि सदाका लागि बाटो बन्द गर्नुहुन्छ र एक थरी गडगडी चल्छ तपाईँकोमा। त्यो हो अमेरिका होइन। तपाईँले बिआरआई र एमसिसी दुइटैलाई निषेध गर्नुभयो भने हाम्रो असंलग्न परराष्ट्र नीति देखिन्छ। दुइटै बन्द गर्नु हो। अघि त्यसै कारणले चाइनाका लागि राजदूत र अमेरिकाका लागि राजदूतको कुरा यहाँ जोडेर हेर्नुहोस् त तपाईँ के देख्नुहुन्छ। होइन भनेदेखि तपाईँले एमसिसी पास गरेर रसुवा केरुङ काठमाडौँ विद्युत प्रसारण लाइन र त्यसमा कालोपत्रे सडक एमसिसीले बनाउने, अनि बिआरआईले रसुवा केरुङ काठमाडौँ रेलको लिक त्यही बाटोमा हाल्ने। त्यहाँ तपाईँ मोटर कुदाउनुहुन्छ कि रेल कुदाउनुहुन्छ? त्यतिखेर अफगानिस्तान हुनुहुन्छ तपाईँ। हो, यसै कारण नेपालको स्वाधीनता सम्प्रभुतालाई समाप्त गर्यौँ भनेर चिठी लेख्नु भएको छ। त्यसकारण बिआरआई र एमसिसी दुइटै चाहिएन हामीलाई। एक भने अर्को कुरा, औपचारिक रूपमा तपाईँले नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सरकारले देख्यो अब भयो सम्प्रभुता सिद्धि। यसकारणले यो सम्प्रभुता अहिल्यै सिद्धिएको छ। सही त गर्नुभएको छ। संशोधन गर्दिन भनिसके फातेमाले। के गर्न सक्नुहुन्छ फातेमालाई? हेरौँ त ताकत। अब ब्याक हुन सकिन्छ त्यहाँबाट? म यसलाई सम्झौतालाई अगाडि बढाउन्न, संसदबाट पास गर्दिन भनेपछि त यो अटोमेटिक बन्द हुँदैन? अब जहर पिउनु भएको छ, कसरी ओकल्नुहुन्छ? बिस हो एमसिसी। सार्वभौम सत्ता गुम्यो भनेर सरकारले चिठी लेखाएको छ। के भयो यो? अमृत भयो? त्यसो भए अब के छ त योबाट बच्ने उपाय? गल्ती भइहाल्यो। 30 दिनको अग्रिम सूचना दिएर एमसिसी जहिले रद्द गर्न सकिन्छ। अब त्यति मात्रै छ अन्तिम उपाय। किनभने संशोधन हुन सक्दैन। होइन भने भगवान भरोसा। भगवानको कुरा नगर्नुहोस् न धर्मनिरपेक्ष भएर। म त धर्म मान्छु नि त। तपाईँले मानेर हुन्छ, तपाईँको देशले मानेको छैन नि। यस कारणले गर्दाखेरि हालाकि यो फातेमा पनि बाइबलबाट शपथ ग्रहण गरेरै आकी होला। त्यसैले गर्दा तपाईँले भने जस्तो भगवानले नि बचाए त थाहा भएन। होइन भनेदेखि यो जस्तो श्री 5 को परमादेशको सरकारले राष्ट्रघातलाई वैधानिक बाटो दियो। ल अब म अन्तिमतिर छु। यति बेला जसरी यो एमसिसीले सारा नेपालीलाई ध्यान आकर्षण गरेको छ, एउटा मजदुरदेखि लिएर एउटा सचिवसम्मको मान्छे जो राष्ट्रवादी छ ऊ कसैलाई पनि एमसिसी मन परेको छैन। अब यहाँबाट म अर्को चरणमा के प्रवेश गर्छु भने, यति बेला एमसिसीले यो तरङ्ग पैदा गरेको छ, आतङ्क पैदा गरेको छ। यही बेला भारतका दुईजना वरिष्ठ नेताहरू गुप्त रूपमा नेपाल आएका छन्। जसरी चौथाइवाले आए त्यसको केही हप्तापछि फेरि दुईजना आएका छन्। भारतको राष्ट्रिय स्वयंसेवक आरएसएसका केन्द्रीय कार्यकारिणी सदस्य राम माधव र विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री मिलिन्द पाण्डे बिहिबार नेपाल आइपुगे। यिनीहरू दुवैजना आरएसएस भारतको आरएसएस जो अमेरिकासँग नजिक छ, यिनीहरू त्यहीसँग अमेरिका नजिकका मान्छे भनेर पनि भनिएको छ। अमेरिकी फातिमा यहाँ आउनु र उनीहरू पनि गुप्त रूपमा यहाँ आउनुले के नेपालमा ठुलै केही हलचल उथलपुथल केही हुँदैछ अथवा किन आए? हामीले अघि यसको पनि बारेमा कुरा गरिसक्यौँ। जयसिंह धामीलाई तुइन खुस्काएर मारेपछि नेपाली जनताले नरेन्द्र मोदीजीको पुतला जलाउँदाखेरि यो देशको सरकारले किन विज्ञप्ति निकाले होला? अनि यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छैन भनेर तपाईँले जेसुकै भने पनि चीनसँगको प्रतिस्पर्धामा
भारत चीनको पक्षमा होला कि अमेरिकाको पक्षमा होला? झट्ट हेर्दा त अमेरिकाकै जस्तो देखिन्छ। झट्ट हेर्दा होइन, क्षेत्रीय राजनीतिको लागि हामी जतिसुकै एसियाको शान्ति सुस्थिरताको लागि भारत र चीनको सुमधुर सम्बन्ध जति आवश्यक ठान्छौँ, G7 को हिसाबलाई लिएर हेर्दा अमेरिका र भारत, जर्मन, फ्रान्स र बेलायत नै नजिक देख्छौँ नि, चीन त देख्दैनौँ। चीनले भन्यो हाम्रो स्वाधीनता अथवा हाम्रो उन्नति र प्रगतिमाथि वक्र दृष्टि लगाउनेको टाउकोमा लातले टेकेर दबाइन्छ भनेर घन प्रहार गरिन्छ। सी जिनपिङले आफ्नो पार्टीको 100 वर्षको वर्षगाँठमा भनेदेखि अहिले एमसिसी पारित भयो भने त्यो चीनको घन त्यो टाउको र त्यो रसुवा केरोङ हुँदै मानसरोवरसम्म पुग्ने अमेरिकी सिआइए र एजेन्ट र त्यहाँका सेना शक्ति र उसको बलले के हुन्छ त्यहाँ? धुलो पिठो हुने त त्यही हो। त्यसै कारणले त्यो धुलो पिठो हुने टाउको चाहिँ तपाईँ हाम्रो हो के? त्यसकारण हो। यसै कारणले गर्दाखेरि भारतका ती नेताहरू र अस्ति भर्खरै यी पात्र नाउँ नलिउँ भन्दा अब लिनुपर्छ कि पीडा लाग्छ मलाई। भारतको आरएसएस र त्यहाँको हिन्दूवादी शक्तिले नेपालमा भएको प्रजातन्त्र, यो सङ्घीयता गणतन्त्रलाई उल्टाउने भयो र केपी ओली मार्फत राज संस्थाको चाहिँ पुनर्स्थापना गर्न यो लागेको छ भनेर ट्विट गर्ने यो बाबुराम भट्टराई र त्यसको ट्विटको जवाब दिँदै सुब्रमण्यम स्वामी भन्ने मान्छेले के भने भारतकाले भने, तपाईँ नेपालको बारेमा जे भन्नुहोस्, तर भारतको आरएसएसको बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने जेएनयूमा बसेर भात खाएको कुरालाई याद गर्नुहोस् भने चाहिँ यसको मुख बन्द भएको थियो। अहिले यसले भन्छ त्यो, यसको ताकत छ त्यो बाबुराम। त्यसैले फातेमा सुमाएर आउँदा यिनीहरू आए। यति भए पुग्यो। अब म अन्तिममा छु। हाम्रो बडो दुःखका साथ पुनर्स्थापित संसदभित्र अहिले गाई जात्रा चलेको छ। हुन त तीजको मौसम आइसक्यो, न गाई जात्रा हो न रक्षाबन्धन हो। आज तीज चौथीको दिनमा छौँ तपाईँ र म कुराकानी गर्दै गर्दा। भोलि ऋषि पञ्चमी। संसदभित्र गाई जात्रा छ। एमालेको केपी ओलीसम्मलाई यस्तो प्यारो लागेको छ त्यो संसद, जसले हिजो संसद पुनर्स्थापितको माग गरे उनीहरू लुकी लुकी तर्सी संसदको रोस्टममा गएर बोल्नुपर्ने भएको छ। मैले अघि सुरुमै भने जनार्दन शर्मा लडाकु कमान्डर भएर आएका मान्छे, हिजो उनी नै हुन् तत्कालीन सभाध्यक्ष सुभाष निमङमाथि प्रहार गर्न रोस्टममा उक्लिन खोज्ने मान्छे दौडेर। आज उनै हुन् ती रोस्टम घेरिरहेकाहरूको आक्रमणबाट बच्न दौडी छापामार शैलीमा, एउटा गुरिल्ला शैलीमा, कमान्डो शैलीमा रोस्टममा पुगेर आर्थिक विधेयक चाहिँ उनले त्यहाँ पेश गरे। भनेपछि योले के सङ्केत गर्छ? संसद बस्नै नसक्ने अवस्था छ। शेरबहादुरले फेरि विघटन गरिदिएर चुनावमा पो जाने पो हुन् कि भन्नेहरू पनि छन्। के देख्नुहुन्छ यसले? यो गाई जात्राले के भन्छ? अनि यही बेला भारतका उच्च स्तरीय नेताहरू नेपाल। अब मलाई क्षमा गर्नुहोला, तपाईँहरू भर्खर गाई जात्रा देख्दै हुनुहुन्छ। एउटा मान्छे राति सुत्ने बेलामा एकदम चस्मा पुछिराखेर छ, अनि अर्को साथीले सोधेको, ए यार सुत्ने बेला भयो किन चस्मा पुछिराखेको छस् भने, होइन यार जहिले सपना धमिलो देखिन्छ यो चस्मा लाएर निरायो भने सफा देखिन्छ कि भन्थे अरे। यो तपाईँहरू अहिले चस्मा पुछ्दै हुनुहुन्छ। तपाईँले यो प्रतिनिधि सभा भन्दैन म, यो राज्य व्यवस्था, त्यहाँ ईश्वरको नाउँमा शपथ ग्रहण गर्ने र त्यहाँ ईश्वर अनिश्वर हो भनेर शपथ ग्रहण गर्ने त्यो गाई जात्रा देख्नुहुन्न त्यहाँ सुरुमै। अनि धर्म भनेको अफिम हो भनेर 17,000 मान्छे मार्ने र गाई राष्ट्रिय जनावर हो भनेर संविधान लेख्ने गाई जात्रा देख्नुहुन्न तपाईँ। अनि हिजो तत्कालीन बेलायती राजदूत, नेपालका लागि बेलायती राजदूत ले नेपालको संविधानमा धर्मनिरपेक्ष लेख्नुपर्छ भनेर सार्वजनिक रूपमा भने। अनि तिनले भनेको
कुरा बढी भयो भनेर उनलाई चाहिँ फिर्ता पठाइयो अनि देशमा चाहिँ धर्मनिरपेक्षको संविधान लेखियो र क्रिस्चियनिटीको प्रभाव क्षेत्रका लागि तपाईले द्रुत मार्गद्वारा संविधान पास गर्नुभयो। सभामुख सुभाष नेवाङजी त्यसको सभामुख हुनुहुन्थ्यो। भनेदेखि यो धर्मनिरपेक्ष भनेको त देशको लागि आपत्तिको कुरा भयो अथवा कुनै के भयो भनेर भन्ने कुरा गर्दा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग कुरा गर्दा होइन यो धर्मनिरपेक्ष भन्ने कहाँबाट आयो हामीलाई थाहा भएन। अब डाक्टर केबी रोकाए भन्ने एकजना क्रिस्चियनिटीकै मान्छे छ, उहाँ हिन्दूको वकालत गर्दै हुनुहुन्छ आज। क्रिस्चियनै मानिस छन्। आदिहरूलाई यो धर्मको बारेमा विरोध नगर्न, क्रिस्चियनिटीको बारेमा तलमाथि नगर्नको लागि मैले भनेको भनेर भन्ने मान्छे यिनै जिउँदैछन् भने अब त्यही कुरा अन्तर्गत 17,000 मान्छे मारेको कुरालाई गर्वका साथ लिने सुभाष नेवाङ र त्यही कुरालाई गर्वका साथ लिने अर्थमन्त्री जनार्दन शर्मा अब अहिले एउटा कुदेर रोस्नमा जान्छ, अघि अर्को कुदेर रोस्नमा जान्छ। के फरक पर्यो भने त्यो के गरे भने के भित्र एकछिन हिजो तपाईँले मलाई जे गाई जात्रा गर्नुभएको थियो आज तपाईँले मलाई त्यही गाडी जात्रा गर्दै हुनुहुन्छ। के फरक पर्यो? लाजको मर्द होइन, लाजको मर्द। मान्छे नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने सबैलाई थाहा छ, तर लुगा लाउँछन् नि। अनि संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्ने कम्युनिस्टहरू, सुभाष नेमाङ पनि त त्यही फिलोसफीको मान्छे हो, जनार्दन शर्मा पनि त्यही हो। अब अहिले दुईटै खसीको टाउको देखाएर निरन्तर कुकुरको मासु खाएका छन्। ऊ फतेमा पुगिन, सुमार पुगिन होइन, केपी ओली शर्माजीकोमा कुकुरको मासु खाइन् कि खसीको मासु खुवायो केपी ओलीजीले थाहा भयो। यसैले तपाईँ गाई जात्रा अहिले भन्नुहुन्छ, कहिले छैन गाई जात्रा। अब नि के, अब म अन्तिम प्रश्न तपाईँलाई सोधेँ। सभामुखको काम साँच्चीकै प्रचण्डको कार्यकर्ता भएर गरे हो? उनले एमालेका 14जना सांसदलाई कारबाही गरेनन् भनेर एमाले संसद अवरुद्ध गरिरहेछ, त्यो नहुँदासम्म नखोल्ने भन्छ संसद। अब के शेरबहादुर यही बहाना बनाएर संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने हुन् अथवा के हो? सर्वोच्च अदालतमा कर्तव्य ज्यान मुद्दाको, अर्जुन लामाको हत्याको मुद्दा अहिलेसम्म अग्निप्रसाद सापकोटा प्रतिवादी भएको मुद्दा छँदैछ। त्यो मुद्दा रहेको मान्छेलाई त्यो पृष्ठभूमिको यो गणतान्त्रिक लोकतन्त्र कि हत्यारा तन्त्र यो के हो, त्यहाँ सभामुख बनाउने को होला? प्रचण्डै होला। अनि जसले तपाईँलाई बनायो उसको नभएर के हुन्छ त? हुनुपर्ने त्यो होइन नि सभामुख त, होइन? बनाउने त पार्टीले नै हो। हुन्छ त्यसो त नेपाल राष्ट्रको सम्प्रभुता अमेरिकामा जिम्मा दिउँ भनेर लेख्नुपर्ने हो र सरकारले? भनेपछि नि अब यत्रो कुरा गऱ्यौँ होइन, यसको उपचार के छ त? अब समस्या भएपछि चिकित्सकले समस्या सबै भनेपछि डायग्नोसिस त गर्छ चिकित्सकले, तपाईँले समस्या त ल्याइदिनु भयो। अब यसको मैले समस्या ल्याएको होइन, समस्या तपाईँहरूले ल्याएको कुरालाई मैले भन्ने मात्रै। त्यही त, समस्या त सिर्जना छ, अब यसको समाधानको उपाय पनि त बोकेर होइन। मैले सधैँ जे भनेको छु, मेरो कुनै नयाँ समाधानको उपाय छैन। तपाईँले नेपालको सर्वधर्म समभाव सनातन हिन्दू अखण्ड हिन्दू राष्ट्र नेपाल र पृथ्वीनारायण शाहले आर्जन गरेको यो नेपाल, यसको स्वाधीनता, सम्प्रभुता, अखण्डता अक्षुण्ण राख्नका लागि यो राज्य प्रणालीको अन्त्य र नेपाली जनताको क्रियाशील सहभागिता नै यसको समाधान हो। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो चुरो कुरो मार्फत। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद, नमस्कार।